नमस्कार साथीहरू, आज हामी यस भिडियोमा एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग इकोनोमिक एन्ड सोसियल कमिसन फर एसिया एन्ड पेसिफिक ESCAPEC यसका कार्य तथा उद्देश्यहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। आर्थिक तथा सामाजिक परिषदद्वारा 28 मार्च 1947 एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक सहयोगको रूपमा स्थापना गरिएको थियो। सन् 1947 इकाफेका नामबाट स्थापित यस सङ्गठनलाई सन् 1974 इकोनोमिक एन्ड सोसियल कमिसन फर एसिया एन्ड द पेसिफिकका रूपमा रूपान्तरण गरिएको थियो। यस आयोगको प्रमुख उद्देश्य एसिया र प्रशान्त क्षेत्रमा रहेका आफ्ना सदस्य राष्ट्रहरूबीच आर्थिक सहयोग अभिवृद्धि गर्नु हो। यस आयोगको प्रमुख कार्यालय थाइल्यान्डको राजधानी बैङ्ककमा रहेको छ। यसमा 53 सदस्य राष्ट्रहरू आबद्ध रहेका छन्। तीमध्ये 9 राष्ट्रहरू सहयोगी सदस्य एसोसिएट मेम्बरका रूपमा रहेका छन्। सन् 1955 नेपालले यस आयोगको सक्रिय सदस्यता प्राप्त गरेको छ। यसलाई एसिया तथा प्रशान्तको संसद पनि भन्ने गरिन्छ। कमिसन अन्तर्गत 9 मुख्य समितिहरू रहन्छन्। ती समितिहरूले प्राकृतिक स्रोत साधन, प्रविधि, उद्योग, व्यापार, यातायात, सञ्चार, जनसङ्ख्या, सामाजिक विकास लगायतका क्षेत्रमा सहयोग पुर्याउँछन्। यस सङ्गठनको वर्षको एकपटक बैठक बस्छ। यसको प्रमुख कार्यकारी सचिव एक्जिक्युटिभ सेक्रेटरी रहने व्यवस्था रहेको छ। आयोगका उद्देश्य: वृहत आर्थिक नीति निर्माण एवं विकास कार्य गर्नु, व्यापार र लगानीमा परस्पर मिलेर कार्य गर्नु, क्षेत्रीय यातायातको क्षेत्रमा कार्य गर्नु, सामाजिक विकास तथा निर्माण कार्य गर्नु, वातावरण संरक्षण तथा दिगो विकासमा सहयोग गर्नु, सूचना र वातावरण संरक्षण तथा सञ्चार क्षेत्रमा सहकार्य गर्नु, प्राकृतिक तथा दैविक प्रकोपको जोखिमलाई कम गर्नु, एसिया तथा प्रशान्त क्षेत्रको विकास गर्नु, आर्थिक सामाजिक क्षेत्रको विकासका साथसाथै प्रोत्साहित गर्नु, यस क्षेत्रको आर्थिक गतिविधिमा स्तर वृद्धि गर्नु, जनताहरूको जीवन स्तर वृद्धि ल्याउनु, राष्ट्र तथा प्रदेशहरूको पारस्परिक सम्बन्ध र अन्य क्षेत्रका राष्ट्र तथा प्रदेशबीच सम्बन्ध सुमधुर बनाउनु आदि रहेका छन्। आयोगका कार्यहरूमा यस आयोगले आफ्नो सदस्य राष्ट्रहरूलाई परामर्शदायी सेवा प्रदान गर्ने, क्षेत्रीय विकासका क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने, प्राविधिक सहयोगको लागि क्षेत्रीय कार्यक्रम तयार गर्ने, कानुनी सेवा उपलब्ध गराउने लगायतका कार्यहरू गर्ने, एसियाली राष्ट्रहरूमा रेल सेवाको विकास गर्ने, एसिया तथा प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्रसङ्घको अङ्गको रूपमा रहेको यस संस्थाले यस क्षेत्रको सामाजिक आर्थिक विकासका लागि सदस्य राष्ट्रहरूलाई प्राविधिक सहयोग प्रदान गर्ने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।